नमस्ते। नेपालकै पहिलो मोबाइल खाता ई-सेवामा तपाईलाई स्वागत छ। ई-सेवाबाट तपाईले मोबाइल तथा इन्टरनेट मार्फत सहज रूपमा मोबाइल रिचार्ज, इन्टरनेटको बिल, प्लेन अनि बसको टिकट्स, स्कुल फिज, इन्स्योरेन्स, ईएमआई लगायत थुप्रै सर्भिसेसको पेमेन्ट गर्न सक्नुहुन्छ। ई-सेवा प्रयोग गर्न तपाईले आफ्नो मोबाइलमा ई-सेवा एप डाउनलोड गर्नुहोस्। ई-सेवा चलाउन तपाईलाई कुनै पनि चार्ज लाग्दैन। बरु ई-सेवाले दिने क्याशब्याक र डिस्काउन्टबाट तपाईले महिनामा 500 देखि 2000 सम्म बचत गर्न सक्नुहुन्छ। आउनुहोस् आज हामी ई-सेवामा पैसा कसरी राख्ने भन्ने बारे डिटेलमा सिकौं। ई-सेवामा पैसा राख्नको लागि दुईवटा सहज माध्यम छन्। यदि तपाईको ब्याङ्कमा खाता छ भने आफ्नै ब्याङ्क खाता मार्फत सिधै ई-सेवामा फन्ड लोड गर्न सक्नुहुन्छ। यदि ब्याङ्कमा खाता छैन भने नजिकको ई-सेवा एजेन्टकोमा गएर निःशुल्क फन्ड लोड गर्न सक्नुहुन्छ। यसबाहेक तपाईले ई-सेवा प्रयोग गर्ने आफ्नो साथी या आफन्त मार्फत पनि फन्ड लोड गर्न सक्नुहुन्छ। ब्याङ्कबाट ई-सेवामा पैसा लोड गर्न तपाईले मोबाइल ब्याङ्किङ वा इन्टरनेट ब्याङ्किङको प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईले मोबाइल ब्याङ्किङ वा इन्टरनेट ब्याङ्किङ लिनुभएको छैन भने तुरुन्त ब्याङ्कमा गएर सम्पर्क गर्नुहोस्। मोबाइल ब्याङ्किङबाट ई-सेवा खातामा पैसा लोड गर्न तपाईँ आफ्नो मोबाइल ब्याङ्किङ एप खोल्नुहोस्। त्यसमा ई-सेवा लोड अप्सन सिलेक्ट गरी आफ्नो ई-सेवा आइडी र ट्रान्सफर गर्न चाहनुभएको रकम राखेर सबमिट गर्नुहोस्। तपाईको ब्याङ्क खाताबाट ई-सेवा खातामा फन्ड इन्स्टेन्टली लोड हुनेछ। यसै गरी इन्टरनेट ब्याङ्किङबाट ई-सेवामा लोड गर्न आफ्नो ब्याङ्कको इन्टरनेट ब्याङ्किङमा लगइन गर्नुहोस्। त्यहाँ तपाईले मर्चेन्ट पेमेन्ट वा युटिलिटी पेमेन्ट्स अन्तर्गत ई-सेवा लोड भन्ने अप्सन भेट्नुहुन्छ। आफ्नो ई-सेवा आइडी र लोड अमाउन्ट राखी इन्स्टेन्टली ई-सेवामा फन्ड लोड गर्नुहोस्। इन्टरनेट ब्याङ्किङबाट ई-सेवामा फन्ड लोड गर्न अझ डिटेल प्रोसेस हेर्नको लागि eSeva.com.np मा लोड फन्ड सेक्सनमा गई आफ्नो ब्याङ्कको आइकनमा क्लिक गर्नुहोस्। यो सँगै तपाईले स्क्रिनमा देखाइएका ब्याङ्कहरूको कुनै पनि ब्रान्चमा उपलब्ध ई-सेवा डिपोजिट भाउचर मार्फत काउन्टर डिपोजिट गरेर पनि इन्स्टेन्टली फन्ड लोड गर्न सक्नुहुन्छ। यसै गरी तपाईले आफ्नो नजिकैको ई-सेवा एजेन्ट मार्फत पनि निःशुल्क फन्ड लोड गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, ई-सेवा अकाउन्टमा फन्ड लोड गर्दा कुनै पनि अतिरिक्त शुल्क लाग्दैन। यदि तपाईलाई कुनै पनि समस्या परेमा वा सहयोग चाहिएमा हामीलाई कुनै पनि बेला सम्पर्क गर्नुहोस्। हाम्रो टोल फ्री नम्बर 1660-010-2121। यसका साथै तपाईले हाम्रो फेसबुक तथा ट्विटरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। थप जानकारीका लागि हाम्रा अन्य भिडियोहरू हेर्न अनुरोध छ।